दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको माउन्टेन संवादमा नेपाली कांग्रेसका नेता किरण गिरीसँग संवाद गर्नेछौँ। अब नेपाली कांग्रेसभित्र को प्रधानमन्त्री बन्ने भन्ने बहस सुरु भइसक्यो। आज देशको लागि को पात्र उपयुक्त हो भन्ने खोजी सुरु हुन थालेको छ। अब जसले देशलाई निकास दिन सक्छ, जसले देशको कालखण्डलाई बुझेको छ, जसले अन्तर्राष्ट्रिय लेभलमा राम्रो सम्बन्ध कायम गर्न सक्छ, जसले आर्थिक क्रान्ति दिन सक्छ, त्यो व्यक्तिलाई देशको प्रधानमन्त्री बनाउनु पर्छ। यो कुरालाई ख्याल गरेर नेपाली कांग्रेसले कसलाई उम्मेदवारको रूपमा अघि सार्दैछ। बहालवालै प्रधानमन्त्री यसको उपयुक्त पात्र हुन् या अब नयाँ व्यक्तिले देशको प्रधानमन्त्री पाउँदैछ। आज सत्ता गठबन्धनभित्रको संवाद गर्ने हो भने कसले पाउँदाखेरि देशलाई भलो हुन सक्छ त हामी यो पाटोमा प्रश्न पनि गर्नेछौँ र कांग्रेसले सारेको पात्र को हो त। अब हामी यो पाटोलाई पनि जोडका साथ आज उठाउनेछौँ, उहाँसँग सवाल जवाब पनि गर्नेछौँ। अहिले नेपाली कांग्रेसको कुरा गर्ने हो भने नेपाली कांग्रेसभित्र धेरै आकांक्षीहरू छन्। अब म प्रधानमन्त्री बन्नुपर्छ, म चाहेको नेता हो भनेर आफूले नै दाबी गर्दैछन्। के उहाँहरू साँच्चीकै दाबी अनुसार देशलाई हाँक्न सक्ने खालका नेता हुन् या उहाँहरूको दाबी मात्रै हो? बहालवाला प्रधानमन्त्री बाहेक महामन्त्री गगन कुमार थापा, डाक्टर शेखर कोइराला, प्रकाश मान सिंह, वरिष्ठ नेता रामचन्द्र पौडेल लगायत थुप्रै नेताहरू यो दौडमा आफूलाई दौडाउन सुरु गरिसकेका छन्। कोही बालकोट, कोही कोटेश्वर, कोही बालुवाटारमा संवाद गर्दैछन्। अब को प्रधानमन्त्री बन्ने भन्ने बहस सुरु भइसकेको छ। यसको निरीक्षलता नेपाली कांग्रेसले कसरी गर्नेछ हेर्न बाँकी छ। अझ सत्ता गठबन्धनले कसरी प्रधानमन्त्रीको उम्मेदवारलाई चयन गर्नेछ, किनकि अहिलेको सरकार फेरि गठबन्धनबाटै बन्ने भन्ने आकलन सुरु भएको छ। त्यसकारणले गर्दा पनि यो संवादमा हामी प्रश्न जवाब खोज्नेछौँ। र अर्को पाटो, निर्वाचनमा कम मत परिणाम आएको आकलनलाई सत्ता गठबन्धनभित्रकै पार्टी र नेपाली कांग्रेसले पनि महामन्त्री गगन कुमार थापालाई आरोप लगाएका छन्। किन? के साँच्चीकै उहाँकै कारणले गर्दाखेरि गठबन्धन कमजोर बनेको हो भन्ने प्रश्न पनि बहस पनि चलिरहेको छ। यो सत्य हो कि होइन, हामी यसको जवाब पनि खोज्नेछौँ र आगामी दिनमा गठबन्धन कसरी अगाडि बढ्नेछ भन्ने पनि संवादलाई आजको संवादको पाटोमा जोड्नेछौँ। अब भने आजको संवादमा यसको जवाब दिनको लागि हामीसँग जोडिनु भएको छ नेपाली कांग्रेसका नेता किरण गिरी। अब भने उहाँलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ। धन्यवाद। अब जुन खालको रस्साकसी अहिले कांग्रेसभित्रै देखिएको छ, अझ गठबन्धनभन्दा पनि नेपाली कांग्रेसबाट को प्रधानमन्त्रीको उम्मेदवार बन्ने, अहिलेको सान्दर्भिकतामा जसले देशलाई विकास निकास दिन सक्ने सँग आकलनका साथ तपाईँहरूले कसलाई उठाउँदै हुनुहुन्छ? सबभन्दा पहिलो कुरो त नेपालमा आम निर्वाचन सम्पन्न भएको छ, संविधानको कार्यान्वयन भएको छ र मुलुकले एउटा राजनीतिक रूपमा निकास पाएको छ, संवैधानिक रूपमा निकास पाएको छ र संसदीय मूल्य मान्यता र पद्धतिको स्थापना भएको छ। नेपाली कांग्रेसको नेतृत्वको सरकारले र नेपाली कांग्रेसको नेतृत्वको गठबन्धनले यो राष्ट्रिय कार्यभारलाई निर्वाह गरेर अगाडि बढिरहेको अवस्था छ। निर्वाचन सम्पन्न भएको छ र सम्भवतः यो हप्ताको अन्त्यतिर हामी सम्पूर्ण प्रत्यक्ष र समानुपातिक सबै मत परिणामहरू हाम्रो हातमा आइसक्नेछ र संसदको पिक्चर हामी समक्ष आइसक्नेछ। यसर्थ म यहाँलाई दुईटा पार्टमा यो विषयवस्तुलाई प्रस्तुत गर्न चाहन्छु। एउटा पक्ष भनेको नेपाली कांग्रेसको वर्तमान नेतृत्व यति सबल, यति सक्षम र यति काबिल छ जसले देशको एउटा अन्योलतालाई चिरेर, देशको एउटा संवैधानिक गतिरोधतालाई चिरेर, एउटा संसदीय सङ्कटलाई चिरेर सबै राजनीतिक दलहरूलाई एक ठाउँमा ल्याएर, सबै राजनीतिक विचारका व्यक्तिहरूलाई, शक्तिहरूलाई एक ठाउँमा ल्याएर आम निर्वाचन गराउन सफल भयो र स्थानीय निर्वाचन गराउन सफल भयो। देशको तिनै तहको निर्वाचन सम्पन्न गराएर संविधान कार्यान्वयनको सवालमा वर्तमान नेपाली कांग्रेसको नेतृत्वको सरकार अथवा प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको नेतृत्व सबल, सक्षम र काबिल देखिएको अवस्था छ। यो यथार्थ हो। यो यथार्थलाई कहीँ कसैले इग्नोर गर्नुपर्ने र गर्न सक्ने अवस्था छैन। र अर्को पाटो भनेको
मुलुकमा सबै खाले परिवर्तन र आन्दोलनको नेतृत्व र अभिभावकीय भूमिका नेपाली काङ्ग्रेसले गर्दै आएकोले एउटा कुरो नेपालमा के स्थापित र साबित भएको छ भने नेपाली काङ्ग्रेसको नेतृत्वमा मात्रै मुलुकले सबै खालको समस्याबाट समाधान पाउँछ भन्ने कुरा आम जनताले जनादेशबाट स्थापित गरिरहेका छन्। अब नेपालको एजेन्डा भनेको विकास र समृद्धिको एजेन्डा हो। मुलुक अब विकास र समृद्धिमा प्रवेश गर्नुपर्दछ र देश एउटा राजनीतिक आन्दोलन, राजनीतिक परिवर्तन र राजनीतिक उपलब्धिबाट संविधान कार्यान्वयनको सवालमा दुई तहको निर्वाचन सम्पन्न भइसके पछाडि अब आम नेपाली जनताको चासो, आकाङ्क्षा र चाहना भनेको विकास र आर्थिक समृद्धि हो। देश आर्थिक समृद्धिमा लैजानुको लागि नेपाली काङ्ग्रेसले आफ्नो घोषणापत्र मार्फत धेरै एजेन्डाहरू अगाडि सारेको छ। अब म आउँदैछु, म सोधिहाल्छु, त्यसपछि तपाईँले जवाब दिन्छु। आजको उपयुक्तता जसले देशलाई निकास दिन सक्छ, जसले देशका एजेन्डामा बसेर देश विकासको कामलाई अघि सार्न सक्छ र देशमा आर्थिक क्रान्ति ल्याउन सक्छ, जसले अन्तर्राष्ट्रिय सम्बन्धलाई परिपक्व बनाउन सक्छ, आज त्यो उम्मेदवारको प्रधानमन्त्रीको लागि योग्य उम्मेदवार नेपाली काङ्ग्रेसले चयन गर्न सक्छ। यसमा सक्षम छ कि छैन? तपाईँको संवाद कसरी अगाडि बढिरहेको छ? एकदम सक्षम छ, सबल छ। नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार निर्माण हुन्छ। नेपाली काङ्ग्रेसले मुलुकका सबै समस्याहरूको समाधान गरेर मुलुकलाई आर्थिक समृद्धि र समुन्नतिमा लैजान्छ। यो कुरामा तपाईँलाई म ढुक्क पार्न चाहन्छु। तपाईँ मार्फत आम मतदातालाई म ढुक्क पार्न चाहन्छु कि नेपाली काङ्ग्रेसकै नेतृत्वले देशमा अब समुन्नति र सम्मानित नेपालीको अवधारणालाई अगाडि बढाउँछ। जहाँसम्म तपाईँले बारम्बार एउटै प्रश्नमा परिस्थितिलाई धकेलिरहनु भएको छ, त्यो यता स्वाभाविक हो। अहिले एउटा चाहना, भावना नेपाली काङ्ग्रेसमा होनहार नेताहरू हुनुहुन्छ, धेरै प्रभावशाली, धेरै त्यागी, धेरै पार्टीका लागि, मुलुकका लागि, जनताको लागि योगदान गरेका नेताहरू हुनुहुन्छ। उहाँहरूले चाहना गर्नु, आकाङ्क्षा राख्नु अत्यन्त स्वाभाविक कुरा हो। त्यो राजनीतिमा हुनु पनि पर्दछ। एउटा जीवन्त राजनीतिक पार्टीमा, लोकतान्त्रिक विधि प्रक्रियाबाट अगाडि बढ्ने पार्टीमा यो कुरा स्वाभाविक हो। तर अहिलेको वर्तमान अवस्थामा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा, जसले यो मुलुकलाई अत्यन्त ठुलो संवैधानिक जटिलताबाट निकास दिएर अत्यन्त ठुलो संसदीय सङ्कटबाट मुलुकलाई निकास दिएर आज दुई तहको निर्वाचन सम्पन्न, तिनै तहको निर्वाचन सम्पन्न गराएर देशमा एउटा संवैधानिक राहत अवस्था, संसदीय राहतको अवस्था सृजना गर्नुभयो। सबै पोलिटिकल पार्टीहरूको बिचमा एउटा सामिम्यता, एकता, संवाद, सहमति र सहकार्य गरेर देशलाई यो अवस्थामा ल्याएको स्थितिमा नेपाली काङ्ग्रेसबाट प्रधानमन्त्रीको रूपमा अहिले शेरबहादुर देउबा नै उपयुक्त हो भन्ने कुरा आम बुझाइ र विश्लेषण रहेको छ। त्यसो भए फेरि पनि बहालवाला प्रधानमन्त्री नै प्रधानमन्त्री बन्छ तपाईँको बुझाइमा? मेरो बुझाइमा त्यही हो। तर आम जनताले त त्यो बुझेका छैनन् नि। प्रधानमन्त्री धेरै छुट्टी भए शेरबहादुर देउबा, देशमा आर्थिक क्रान्ति ल्याउन सकेन, देशमा विकास हुन सकेन, युवाहरू देशमै बस्न सकेन, आरोप छ। अब यो युवाहरू देशमा बस्न नसक्नु र प्रधानमन्त्री हुनु अलग पाटो हो। विकास भएन नि त। विकास मुलुकको सोचे जति, चाहे जति आर्थिक समृद्धि भएन, विकास भएन, देशले फड्को मार्न सकेन, त्यसको पछाडि लामो श्रृङ्खला छ। अब देउबाले विश्राम दिनुपर्छ, नेपाल लामो अरूलाई पालो दिनुपर्छ भन्ने संवाद सुरु भयो। एउटा कोणबाट त्यो तर्क पनि आएको छ। अर्को कोणबाट यो सबै खालको परिस्थितिलाई अभिभावकीय भूमिका खेल्न सक्ने त्यो व्यक्तित्व को त? त्यो व्यक्ति नै अहिले केही समय, केही वर्षको लागि नेतृत्व गर्नुपर्छ भन्ने अर्को कोणबाट त्यो कुरा पनि आएको छ। गगन कुमार थापाले भनिसकेका छन्, महामन्त्री अब देश मैले हाँक्ने हो, म युवा हो, म देशलाई हाँक्न सक्छु र आज नेपाली जनताको चाहना पनि गगन कुमार थापा होस् भनेर अनुरोध गरेको कारणले गर्दाखेरि अब नेपाली काङ्ग्रेसबाट म उम्मेदवार बन्छु भनेर उहाँले घोषणा गरिसक्नु भएको छ। गगन कुमार थापा नेपाली काङ्ग्रेसको एउटा महामन्त्री हुनुहुन्छ। उहाँ पार्टीभित्र अत्यन्तै लोकप्रिय हुनुहुन्छ। जनताले मन पराएको नेता, पार्टी र आम कार्यकर्ताको भरोसा गर्ने योग्य नेताको रूपमा उहाँ हुनुहुन्छ। उहाँ पार्टीभित्र अत्यन्त प्रभावशाली मात्र होइन, अत्यन्त राम्रो इमेज भएको नेतृत्व हुनुहुन्छ। त्यो कारणले नै 14औं महाधिवेशनमा कार्यकर्ताहरूले उहाँलाई सर्वाधिक लोकप्रिय मतका साथ महामन्त्रीमा निर्वाचित गरेको अवस्था हो र काङ्ग्रेसभित्र त्यो लोकप्रियता उहाँले बरकरार कायम राखिरहनु भएको छ। त्यो प्रभावशालीता र त्यो इमेज कायम छ। तर यसो भनिरहँदा काङ्ग्रेस एउटा गगन थापा, विश्वप्रकाश शर्मा लगायतका धेरै युवा नेताहरूको, धेरै युवा साथीहरूको र धेरै खालको युवा चाहिने चाहना र आकाङ्क्षा बोकेका साथीहरूको एउटा
बलशाली संगठन हो। टिमले गगन थापालाई सहयोग त्यो गरिरहेका छन्। बलशाली संगठन हो। त्यो बलशाली संगठनको नेतृत्व गगन नेपाली कुमार थापाले कांग्रेसका गरिरहेका छन्। सभापति शेरबहादुर देउवाले गरिरहनु भएको छ। नेतृत्व भन्छु म, त्यो उहाँहरूको प्रभावशाली आज अर्का महामन्त्री विश्वप्रकाश शर्माले खुलेआम सभामै बोलेर गगन कुमार थापालाई म सहयोग गर्छु। अब पुस्तान्तरण हुनुपर्छ, अब युवा देश हाँक्नुपर्छ। आज युवाको आवश्यकता पर्यो, देशलाई आर्थिक क्रान्ति हुन सकेन, विकास हुन सकेन भनेर उहाँहरूले स्वर एकसाथ उठाउनु भएको छ। तपाईँले सुन्नु भएको छैन? अब हेर्नुहोस्, म यो बारेमा त्यति धेरै चर्चा किन गर्न चाहन्न भने नेपाली कांग्रेसको संसदीय दलको बैठकले यो कुराहरू निरूपण र निराकरण गर्दछ। तपाईँले आज प्रश्न पार्नुपर्छ। पार्टीभित्र मैले प्रश्न पारिरहनु पर्ने भन्दा पनि पार्टीभित्रको अवस्था र स्थिति, म त्यहाँको चाहिँ विधि प्रक्रिया प्रोसिडियर, त्यहाँको अङ्कगणितभित्र म अहिले प्रवेश गर्न चाहन्न। आम सोचाइ र आम कार्यकर्ताहरूको भरोसा र चाहना शेरबहादुर देउवाप्रति छ। शेरबहादुर देउवाको नेतृत्वमा सरकार अगाडि बढ्नुपर्छ र कांग्रेसको नेतृत्वमा सरकार बन्नुपर्छ भन्ने छ। यसको साथसाथै महामन्त्री गगन कुमार थापा र अर्का महामन्त्री विश्वप्रकाश शर्माको सहयोग, सद्भाव र चाहिँ रचनात्मक चाहिँ योगदानलाई पार्टी र सरकारमा सहभागिता, पार्टी र सरकारले सदुपयोग गरेर अगाडि बढ्नुपर्छ भन्ने आम सोचाइ पनि छ। यसको बीचमा अब एउटा द्वन्द्वात्मक परिस्थिति सिर्जना गरेर अथवा संसदीय दलभित्र विभाजनको रेखा कोरेर अथवा त्यो खालको चाहिँ एउटा वर्गीकरण गरेर भन्दा पनि नेपाली कांग्रेस, सिङ्गो नेपाली कांग्रेसले देश र जनतालाई राहत दिनको लागि र मुलुकको मुहार परिवर्तन गर्नको लागि र समुन्नत नेपाल र सम्मानित नेपालीको एउटा अवधारणा र एजेन्डालाई साँच्चीकै आर्थिक रूपान्तरण, सामाजिक रूपान्तरणको विषयमा प्रवेश गर्न र गराउनको लागि कांग्रेसको नेतृत्वमा सरकार बनेर पार्टीभित्रका सबै नेताहरूको सक्रिय र रचनात्मक सहयोग र भूमिका आज नेपालले खोजेको छ। त्यसो भए अहिलेको सन्दर्भमा, अहिलेको परिस्थितिमा बहालवाला प्रधानमन्त्री बाहेक अरू विकल्प छैन 5 वर्षको लागि? म त्यो अब यो हेर्नुहोस्, संसदीय हामी प्रधानमन्त्रीको लागि यति ठुलो बहस गरिरहेका छौँ। प्रधानमन्त्री, उपप्रधानमन्त्री, जनताको संवाद हो, जनताको चासो बढिसक्यो। अब यति ठुलो बहस गरिरहेका छौँ नि। अहिले नयाँ संसदले धेरै ठुलो निर्णय गर्नुपर्ने हुन्छ। राष्ट्रपतिको निर्णय गर्नुपर्छ, उपराष्ट्रपतिको निर्णय गर्नुपर्छ, प्रधानमन्त्रीको निर्णय गर्नुपर्छ, सभामुख, उपसभामुख लगायत सबै कुराहरूको निर्णय गरेर अब बन्ने नयाँ सरकारले मुलुकका 34वटा राजकीय र सम्मानित संवैधानिक पदहरूमा नियुक्तिको व्यवस्थापन र समायोजन गरेर अगाडि बढ्नुपर्दछ। हाम्रो बिचमा धेरै ठुलो प्याकेजमा हामी काम गरेर अगाडि बढ्नुपर्ने अवस्था छ। देशमा साँच्चीकै राज्यलाई, राष्ट्रलाई एउटा चाहिने समुन्नत र समृद्ध आर्थिक र राजनीतिक संयन्त्रहरूको निर्माण गर्नको लागि हामी धेरै ठुलो चाहिँ छलाङ मारेर अगाडि बढ्नुपर्ने हुन्छ। प्रधानमन्त्री एउटा पार्टीको संसदीय मूल्य र मान्यता अनुसार संसदले प्रधानमन्त्री चयन गरेर अगाडि बढ्दछ। मलाई लाग्दछ नेपाली कांग्रेसको संसदीय दलले यति सहजताका साथ, यति चाहिँ नि सौहार्दताका साथ र यति चाहिँ नि लामो सार्थक चाहिँ नि संवादका साथ नेतृत्व चयन गर्नेछ। यसमा म तपाईँले प्रश्न गरिरहे जस्तो, अहिले बाहिर प्रश्न उठिरहे जस्तो त्यति ठुलो कटुताको अवस्था म देख्दिनँ। अब यो संवाद नेपाली कांग्रेसको मात्र रहेन, संसदीय दलको चुनावसँग जोडिएको कुरा रहेन। अब आज देशमा आर्थिक क्रान्तिको खाँचो छ, विकासको खाँचो छ। युवाहरू लाखौँ लाख विदेशीका छन्, उहाँहरूलाई देशमै राख्न सक्ने क्षमतावान, प्रभावशाली, जसले अन्तर्राष्ट्रिय सम्बन्धलाई पनि राम्रो बनाउन सक्छ। त्यो नेताको, त्यो प्रधानमन्त्रीको उम्मेदवारको चयन नेपाली कांग्रेसले गर्न सक्नुपर्छ। निश्चित रूपमा गर्छ। नेपाली कांग्रेसले धेरै ठुलो सङ्कट र आन्दोलनमा नेतृत्व गरेको छ। नेपाली कांग्रेसले मुलुक र जनताको लागि धेरै ठुलो योगदान गरेको छ। प्रधानमन्त्री शेरबहादुर देउवा असफल भए भनेर संवाद छ। कहाँबाट असफल भए? कसले भनेको? असफलताको मेरिट चाहिँ के तिनै तहको निर्वाचन सम्पन्न गर्नु असफलता हो? दलहरूलाई एकै ठाउँमा ल्याएर मुलुकमा राष्ट्रिय सहमतिको अवस्था निर्माण गर्नु असफलता हो? उहाँले उखान टुक्का भन्न नजान्नु असफलता हो? उहाँले चाहिँ टेलिभिजनमा हँसाउने गफहरू गर्न सक्नु भने त्यो असफलता हो? के असफलता? 5 पटक देशको प्रधानमन्त्री भए, देशलाई के दिए? धेरै पटक प्रधानमन्त्री हुनु असफलता हो र होइन नि? त्यो असफलताको डिफिनेसन र प्रधानमन्त्री पटक पटक हुने अलग कुरा हो। उहाँ मुलुकले चाहेर आवश्यकता भएर नै 5 पटक प्रधानमन्त्री हुनुभयो। 6औं पटक पनि उहाँ प्रधानमन्त्री हुन गइरहनु भएको छ र नेपालको सार्वभौम संसदले उहाँलाई प्रधानमन्त्री चयन गर्दैछ भन्ने कुरा म तपाईँलाई आश्वस्त पार्न चाहन्छु। यसो भनिरहँदा नेपाली कांग्रेसभित्र एउटा बृहत्तर सोचाइ, धारणा, दृष्टिकोण रहेका र बृहत्तर एउटा चाहिँ क्षमता, सक्षमता र छवि बोकेका नेताहरू
को चाहिँ नि रचनात्मक सहयोग र भूमिका अबको राष्ट्रमा तपाईँ अबको यो संवाद नेपालको गर्दै हुनुहुन्छ। रूपान्तरणमा आवश्यक छ। तपाईँले यो संवाद गर्दै गर्दाखेरि आज जनताले त भनेकै छन्, पार्टीभित्र पनि उहाँको विरुद्धमा आवाज सुरु भइसकेका छन्, उहाँले काम गर्न सकेन, उहाँले देशको हितमा एजेन्डामा काम गर्न सकेन र पार्टीभित्र असन्तुष्टि प्रकट भएको छैन। छैन। असन्तुष्टिको स्वर, असन्तुष्टि केलाई भन्ने, जिज्ञासा र गुनासो केलाई भन्ने हामी त्यो बिचमा जानुपर्ने हुन्छ। हो, सरकारले मैले सोचे जतिको काम गर्न सकेन होला, तपाईँले सोचे जतिको काम गर्न सकेन होला, सरकारले नराम्रो काम चाहिँ के गर्यो त भनौँ त। यो 16 महिनाको अवधिमा देउबाले सरकारले देशलाई नराम्रो डुबाउनु बाहेक प्रगतिमा लान सकेन भन्ने आरोप छ उहाँलाई। होइन, त्यो आरोप त विभिन्न लाउनु यो आरोप होइन, त्यसो भए आरोप त होइन, बिल्कुल होइन। यो त निराधार कुरा हो। कसरी देश डुब्यो, कसरी देश असफल भयो? देशले राजनीतिक निकास पाएको छ, मुलुकमा एउटा शान्तिपूर्ण ढङ्गले निर्वाचन सम्पन्न भइरहेको छ र यो संविधान हामी कुन पृष्ठभूमिबाट आएका थियौँ भने खगेन्द्रजी, आजभन्दा 16 महिना अगाडिको नेपाल तपाईँ कल्पना गर्नुहोस्। यो संसदीय व्यवस्था केही होइन, पार्लियामेन्टलाई राति 12 बजे 2 बजे भङ्ग गरेर गइयो। संविधान केही होइन, संविधान आफू अनुकूल व्याख्या गरेर गइयो। नेपालको संविधानले संसदमा प्रमुख प्रतिपक्ष दललाई उपसभामुख दिनुपर्ने संवैधानिक प्रावधान छ। त्यो प्रावधानलाई नटेरेर, त्यो प्रावधानलाई अटेर गरेर विगतको सरकारले उपसभामुख पद नै खाली राखेर एउटा चाहिँ नेपाली काङ्ग्रेसलाई यति न्यारो ढङ्गले घेराबन्दी गरेर अगाडि बढ्यो। त्यो अवस्थाबाट मुलुकले निकास दिनको लागि र देश एउटा चुनाव हुन्छ हुँदैन, संवैधानिक सङ्कटमा मुलुक अर्को चाहिँ एउटा राजनीतिक प्रणाली नै सङ्कटमा पर्ने एउटा धाराशाही र धरातलीय यथार्थबाट हामी माथि उठेर नेपाली काङ्ग्रेसको नेतृत्वमा आज मुलुक यहाँ आइपुगेको छ। यहाँ ठुल्ठुला ओम्नी भ्रष्टाचार काण्ड पनि भएका छैनन्, यति होल्डिङ भ्रष्टाचार काण्ड पनि भएका छैनन्, सांसद अपहरणका काण्डहरू पनि केही नभइकन नेपालमा चुनाव सम्पन्न भएको छ। के यो गर्नु नै शेरबहादुर देउबाको असफलता हो र? हो त। व्हाइट बडी काण्डमा त तपाईँको नेताहरूको नाम जोडेका छन् नि। सबैहरू छन्, त्यसको निरूपण र छिनोफानो संसदीय समितिले लगाइरहेको छ र लगाउनु पर्ने अवस्था छ भने हामी त्यसमा दृढ र निर्मम रूपमा अघि बढ्न पनि तयार। यो सरकारले निकास दिन सकेन। बालुवाटार काण्डमा निकास जोडिए। बालुवाटार काण्ड श्रृङ्खलाबद्ध रूपमा आएको काण्डमा प्रधानमन्त्री शेरबहादुर देउबा र नेपाली काङ्ग्रेस असफल भए। कुनै सहभागिता छैन। असफल निश्चित रूपमा भएको छैन। नेपाली काङ्ग्रेसको नेतृत्व र प्रधानमन्त्री शेरबहादुर देउबा कुनै पनि मानेर मूल्यमा असफल भएको छैन। व्यक्तिहरू आरोपितहरू आजसम्म पक्राउ भएन। त्यो त यो सरकारको उपज होइन नि त। श्रृङ्खलाबद्ध रूपमा भएका नेपालमा केही घटनाक्रमलाई चाहिँ हामीले सूक्ष्म ढङ्गले अध्ययन विश्लेषण गरेर त्यसलाई चाहिँ एउटा कानुन र नियमको दायराबाट तार्किक निष्कर्षमा पुर्याउने काम यो अब बन्ने सरकारले गर्छ। देउबाको सफलता भनेको के हो त त्यसो भए? देउबाको सफलता भनेको संविधानको कार्यान्वयन, एमसीसी पास गर्नु जो विवादित छ, अझै पनि विवादित छ, आम जनता भ्रमित छन्। कसरी विवादित? एमसीसी पारित गरेर कसरी विवादित? देशलाई भड्कालोमा हाल्यो भन्ने एमसीसी पास अहिले पनि चलिरहेको छ। होइन, एमसीसी पास गरेर मुलुक एउटा अन्तर्राष्ट्रिय रङ्गमञ्चमा एउटा योग्य र सबल राष्ट्रको रूपमा स्थापित भएको छ। एमसीसी पास गरेर नेपालको इकोनोमिक कनेक्टिभिटीमा अन्तर्राष्ट्रिय चाहिँ सम्बन्ध र सम्पर्कमा नेपाललाई स्थापित गरेर मुलुकको आर्थिक, सामाजिक, राजनीतिक रूपान्तरण र विकासमा एउटा समृद्ध नेपालको कल्पना गर्न यो सबल र सक्षम भएको छ। एमसीसीले नेपालको चाहिँ अग्रगामी आर्थिक एजेन्डाहरूलाई अगाडि बढाउनको लागि योगदान पुर्याएको छ। एमसीसी नेपालको हितमा यो पास गरिएको र पास गरिएको छ। न्यायालयलाई पनि 6 महिनासम्म ओझेलमा पार्ने काम पनि प्रधानमन्त्री शेरबहादुर देउबाटै भयो भन्ने पनि आरोप छ। अब यहाँले जति आरोप भन्नुभयो त्यसलाई म आरोपै मान्दिनँ। आम जनताले लगाएको आरोप बोल्दैछु मात्र, तपाईँले सोध्दै आम जनताबाट हामी भर्खरै गएर आएका छौँ र आम जनताले 25-30 लाख जनताले नेपाली काङ्ग्रेस ठिक छ भनेर अहिले मतदान गरिरहेको अवस्था छ। खगेनजी, आम जनताको आरोप होइन यो। केही एउटा चाहिँ नि काठमाडौँमा बसेर अलिकति चाहिँ नि अलिकति टाठाबाठाहरूले र नेपाली काङ्ग्रेस अघि बढ्दै गरिरहेको अवस्थामा यहाँका अतिवादीहरू, यहाँका अति दक्षिणपन्थीहरू र यहाँका अतिवादीहरूले चाहिँ नि मुलुकका दलहरूलाई बदनाम गर्ने एउटा ल्याइएको कुरा हो। कहीँ नेपाली काङ्ग्रेस असफल भएको छैन। नेपाली काङ्ग्रेसको सफलताले नै मुलुकले निकास पाइरहेको छ। अब तपाईँकै पार्टीभित्र हजुर फ्री भिसा फ्री टिकटमा पठाइदिन्छु, विदेश पुर्याइदिन्छु, यस्तो संवाद हुन्छ अनि यो सफलता हो र? पार्टीभित्र यो संवाद भएको छैन। म पनि पार्टीमा केन्द्रीय तहमा पार्टीकै नेताहरूले भने अब कसले कहाँ के भन्नुभयो त्यो बारेमा मेरो जानकारीमा छैन। त्यो कुराहरू तपाईँलाई थाहा छैन? मेरो जानकारीमा छैन। आम जनतालाई थाहा भइसक्यो, तपाईँ जस्तो नेतालाई थाहा हुँदैन?
मेरो जानकारीमा छैन यो कुराहरू। तपाईँले जुन कुरा भनिरहनु भएको छ मेरो जानकारी लुकाउँदै हुनुहुन्छ तपाईँले? होइन, लुकाउनु पर्ने कारणै छैन। आज जनताको संवादमा तपाईँ जोडिनु भएको छ। हजुर हजुर, बिल्कुल। जनतालाई ढाँट्न मिल्दैन। बिल्कुल मैले ढाँटिरहेको छैन। मैले जे बोलिरहेको आजको उपयुक्त पात्र भनेको त्यो यथार्थलाई नेपाली जनताले अनुमोदन गरिरहेका छन्। आजको उपयुक्त पात्र भनेको देउबा होइन भनेर चाहिँ नि अहिले संवाद चलिरहेको छ। होइन, त्यो कहीँ संवाद चलेको छैन। त्यो चाहिँ पार्टीभित्र विकल्पको रूपमा यो हुनसक्छ कि भन्ने कुरा उठेको छ, उठ्न सक्छ, त्यो स्वाभाविक हो। पार्टीभित्र अब यसरी जाने कि युवा पुस्ता अगाडि बढ्दा राम्रो हुन्छ भन्ने कुरा उठेको छ, अब उहाँले विश्राम दिनुपर्छ, स्वाभाविक हो। र देउबा चाहिँ असफल हुनुभयो र देउबाको ले निकास दिनुपर्छ भन्ने कुरा चाहिँ कहीँ उठेको छैन र नितान्त गलत कुरा हो यो चाहिँ। उहाँकै विरुद्धमा डडेलधुरा पुगेर गुल्मीका 29 वर्षीय सागर ढकाल अब मलाई जिताउँछन् त्यहाँको जनताले, देउबाले काम गर्न सकेन भनेर उठेका होइनन्? जित्नुभयो त, तर 13,000 भन्दा बढी मत दियो नि, त्यो त राम्रो पक्ष हो। जित्नुभयो त, चुनाव जित्नुभयो त। उहाँकै गृह जिल्लामा गएर 13,000 मत ल्याउन चाहन्छु। नेपाली नागरिक, नेपालको कुनै पनि हाम्रो नेपाली काङ्ग्रेसको नेतृत्व र अगुवाईमा ल्याएको संविधानले नेपाली नागरिक नेपालको कुनै पनि 165 निर्वाचन क्षेत्रमा गएर तपाईँ म लगायत सबै नागरिक उठ्न पाउँछौँ र उठ्छौँ र त्यहाँको जनताको विश्वास र मन जित्यो भने त्यहाँबाट जित्न पनि सकिन्छ। तर उहाँले जित्नुभयो त? जित्नु भएन नि। त्यो सुविधा र त्यो अधिकार त नेपाली काङ्ग्रेसले दिएको सुविधा र अधिकारको प्रयोग गरेर उहाँ त्यहाँ जानुभयो। त्यो त ठिक छ, प्रधानमन्त्रीको विरुद्धमा आक्रोश त रहेछ भन्ने कुरा प्रश्न भयो नि त। त्यहाँको जनताले 13,000 भन्दा बढी मत दिए। अलिकति आक्रोश होइन त्यो। कुनै पनि कुराको संसारमा कुनै पनि कुरा डिबेटेबल हुन्छ, कुनै पनि कुरा विकल्प रहित हुँदैन। भगवानको पनि यहाँ चाहिँ चर्चा परिचर्चा र टिप्पणीहरू गरिन्छ भने मान्छेको त स्वाभाविक रूपमा विकल्पहरू कुराहरू उठ्नु स्वाभाविकै हो। कुनै पनि व्यक्ति निर्विकल्प हुँदैन। आजको सन्दर्भ र आजको परिस्थितिमा शेरबहादुर देउबा फेरि एकचोटि प्रधानमन्त्री बन्नुपर्छ भन्ने चाहना, आग्रह र मान्यता मेरो होइन, नेपाली काङ्ग्रेसको मात्र होइन, तपाईँको होइन, सबै पोलिटिकल पार्टीहरूको र आम मतदाताहरूको एकचोटि नेतृत्वमा उहाँ नै आउनुपर्छ भन्ने चाहना र भावना रहेको मैले देशभरिबाट बुझिरहेको छु। के उहाँको प्रतिस्पर्धा अब नेपालमा, नेपालको इतिहासमा धेरै पटक प्रधानमन्त्री बन्ने रेकर्ड राख्नुको लागि हो? होइन, प्रधानमन्त्री धेरैपल्ट बन्नु चाहिँ अपराध चाहिँ होइन नि त हो र? त्यो बन्नुभयो, पार्टीले मुलुक परिस्थितिले चाह्यो, पार्टीले चाहिँ अगाडि सार्यो, देशले फेरि पटक पटक प्रधानमन्त्री उहाँ चाहिँ उसबाट पार्लियामेन्टबाट हुनुभएको, पार्लियामेन्टले चाह्यो, देशको सार्वभौम संस्था संसदले तपाईँ प्रधानमन्त्री हुनुपर्छ, तपाईँको आवश्यकता छ भनेर अगाडि सारिरहे पछाडि त त्यो त के हो त? त्यो मुलुकको आवश्यकता हो रहेछ नि त। त्यसलाई त गौरव र गर्वका साथ नेपाली काङ्ग्रेसले यसलाई चाहिँ अवलम्बन गर्न सक्नुपर्छ नि, होइन र? त्यसो भए उहाँले देखिने गरी गरेको काम के त? मैले आम जनताले बुझ्ने, मैले त्यत्रो फेरिस त भने त निर्वाचन हुन्छ, होइन, यो हुने प्रक्रिया हो। उहाँले नेपालमा गरेको देखिने गरेको काम के हो त? 6 पटकसम्म अब प्रधानमन्त्री बन्दै हुनुहुन्छ। 1, 2, 3 तपाईँले प्रश्न पारिदिनु पर्यो। एकदम म प्रष्ट रूपमा र ढुक्क रूप। सबभन्दा पहिला नेपाली काङ्ग्रेसको नेतृत्वले मुलुकमा ठुल्ठुलो परिवर्तन र आन्दोलनको नेतृत्व गर्यो। त्यसमा पनि नेपाली काङ्ग्रेस नै छ। जब प्रधानमन्त्री शेरबहादुर देउबा पार्टी सभापति भएपछि सरकारको नेतृत्व गरिरहँदा गएको सालमा पनि 74 सालमा निर्वाचन सम्पन्न भयो। 52 सालदेखि आजसम्म संवादले तपाईँ सोध्दैछु, संविधान कार्यान्वयन हुन्छ कि हुँदैन? म प्रश्न अब तपाईँको प्रश्नको उत्तरमा आउँदैछु म, एकछिन प्लिज। संविधान कार्यान्वयन हुन्छ कि हुँदैन? गणतन्त्र कार्यान्वयन हुन्छ कि हुँदैन? संहिता कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने एउटा दुविधाजनक अवस्थामा 74 सालमा निर्वाचन सम्पन्न भयो। निर्वाचन सम्पन्न भइरहँदा नेपाली काङ्ग्रेस हार्दै थियो, नेपाली काङ्ग्रेस अल्पमत परिरहेको थियो। त्यो बेलामा पनि मुलुक जनता र संविधानले जित्नुपर्छ, काङ्ग्रेसले हारेर केही हुँदैन भनेर नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउपाले निर्वाचन गराउनु भयो। काङ्ग्रेस त्यति बेला 23 सिटमा सीमित रहनु पुग्यो, तर संविधान कार्यान्वयन भयो, मुलुकले जित्यो, संविधानले जित्यो, राजनीतिक प्रणालीले जित्यो। त्यसपछि 23 सिट ल्याएर नेपाली काङ्ग्रेस हामी प्रमुख प्रतिपक्ष दलको भूमिका खेलेर संसदमा क्रियाशील थियौँ। कि 23 सिट रहेको नेपाली काङ्ग्रेस 63 सिट समानुपातिक सहित 63 सिटमा रहेको नेपाली काङ्ग्रेस कहिले सत्तामा जान्छु भन्ने आग्रह र लालचा देखाएको हो र? होइन नि। परिस्थिति यस्तो निर्माण भयो, 2/3 टिकेन, पार्टी टिकेन, कम्युनिस्ट पार्टी धुजा चिरा भयो, देश एउटा संवैधानिक सङ्कट संसदीय जटिलतातर्फ गइरहे पछाडि काङ्ग्रेसकै नेतृत्वमा शान्ति र संविधान, काङ्ग्रेसकै नेतृत्वमा अब सबै अभियान भन्ने एउटा नारा नेपाली जनताबाट चल्यो र काङ्ग्रेसले एउटा विषम परिस्थितिमा सरकारको नेतृत्व लिन पुग्यो।
त्यो सरकारको नेतृत्व लिइसके पछाडि उसको सबभन्दा पहिलो काम भनेको संविधानको कार्यान्वयन गर्ने र संसदीय मूल्य र मान्यतालाई स्थापित गर्ने थियो। संविधानको कार्यान्वयन गर्ने सन्दर्भ र सवालमा स्थानीय निर्वाचन हामीले शान्तिपूर्ण ढङ्गले एउटा छिटपुटको घटना समेत नघटिकन शान्तिपूर्ण ढङ्गले स्थानीय चुनाव सम्पन्न भयो। देशमा कुनै पनि किसिमका ठुल्ठुला आर्थिक भ्रष्टाचारको काण्डहरू भएन र देशमा एउटा भ्रष्टाचारलाई शून्य सहनशीलताको नीति अवलम्बन गरेर सरकार अगाडि बढ्यो। त्यसपछि भर्खरै सम्पन्न भएको आम निर्वाचन नेपाली काङ्ग्रेसले सम्पन्न गरायो। थाहा थियो नेपाली काङ्ग्रेसलाई निर्वाचन कति जटिल हुन्छ, काङ्ग्रेस पपुलर छ कि छैन र काङ्ग्रेसका काम कारबाही र क्रियाकलापहरूमा जनता सन्तुष्ट छन् कि छैनन् भन्ने कुरालाई कुनै प्रभाव नगरिकन देशको संविधान पहिला स्थापित हुनुपर्छ, राजनीतिक प्रणाली पहिला स्थापित हुनुपर्छ, जो नेपाली काङ्ग्रेसको नेतृत्व र अगुवाईमा नेपालमा प्रादुर्भाव भएको यो कुराहरू संस्थागत हुनुपर्छ भनेर काङ्ग्रेस अगाडि बढ्यो र अहिले निर्वाचन सम्पन्न भइरहेको छ। आज आर्थिक समृद्धि र मुलुकको चाहिँ हित विकासमा देश अगाडि बढिरहेको छ। देशमा हाइड्रो विकासका ठुल्ठुला प्रोजेक्टहरू अगाडि बढिरहेका छन्। मेलाम्ची खानेपानी आयोजना एउटा श्रृङ्खलाबद्ध रूपमा नेपाली काङ्ग्रेसका सभापति कृष्णप्रसाद भट्टराईले सुरु गर्दा काठमाडौँका जनता हाँसेका थिए, के सम्भव छ र भनेर। आज नेपाली काङ्ग्रेसकै सभापति शेरबहादुर देउवा प्रधानमन्त्री भइरहँदा अबको केही हप्तामा काठमाडौँमा मेलाम्चीको खानेपानी आउँदैछ र देशमा कुनै किसिमका ठुल्ठुला घटनाहरू नराम्रा र नचाहिँदा घटनाहरू घटिरहेका छैनन् र त्यो शान्ति सुरक्षामा यो सरकार सबल र सक्षम छ। अब तपाईँलाई तपाईँको टेलिभिजनको टाइमै पुग्दैन मैले उहाँले गरेको कामको, यो सरकारले नेतृत्वमा भएको कामको फेरि त्यहाँ प्रस्तुत गर्ने हो भने हामीले घोषणापत्रमा हाम्रो संसदमा भनिसकेका छौँ। के कारणले गर्दाखेरि प्रधानमन्त्री शेरबहादुर देउवा फेरि 5 वर्षको लागि उहाँको विकल्प छैन? छोटकरीमा भन्दाखेरि यो कारणले अनि नेपाली काङ्ग्रेसको आवश्यकता, मैले कारण त भनिहालेँ तपाईँलाई, यी कारणले गर्दा नेपालमा काङ्ग्रेसको नेतृत्व आवश्यक छ, अपरिहार्य छ र अब प्रधानमन्त्रीको रूपमा पनि नेपाली काङ्ग्रेसले उहाँलाई अगाडि सार्छ। दलहरूले सबै गठबन्धनका दलहरूले उहाँको साथ र सहयोग समर्थन पाउनुहुन्छ र पार्लियामेन्टले उहाँलाई चयन गर्छ। अहिलेको उपयुक्त पात्र भनेकै प्रधानमन्त्री शेरबहादुर देउवा हुन्। त्यसो भए अब फेरि होइन, उहाँ अगाडि बढ्न खोजिरहेको अवस्थामा काङ्ग्रेसभित्र अर्को अवस्था आउँछ जस्तो मलाई लाग्दैन। अब थोरै पुस्तान्तरको कुरा गरौँ। त्यसो हजुर भन्नुहोस्। गगन कुमार थापाले भनेका छन् महामन्त्री, हजुर अब शेरबहादुर देउवाले विश्राम लिनुपर्छ, जनताले मलाई चाहे, अब मलाई अगाडि बढाउनुपर्छ, यदि त्यसो भएन भने म संसदीय चुनाव पनि लड्छु। अनि चुनाव लड्ने छुट र स्वतन्त्रता त सबै सांसदहरूलाई हुन्छ। एउटा गगन कुमार थापा मेरो पनि आदरणीय नेता हुनुहुन्छ, म धेरै सम्मान गर्छु उहाँलाई। पार्टीभित्र उहाँको धेरै राम्रो छवि छ र पार्टीका तमाम कार्यकर्ताहरूले एउटा भरोसा गर्न योग्य र भविष्यको एउटा चाहिँ नि गर्विलो र भरपर्दो नेताको रूपमा उहाँलाई स्थापित गरेर अगाडि बढाइरहेको अवस्था छ। उहाँले निर्वाचन पनि धेरै राम्रो मार्जिनमा जित्नुभयो। पार्टीभित्र एउटा भिजनरी लिडर, एउटा एक्सन ओरिएन्टेड र एउटा पार्टीभित्र एउटा धेरै ठुलो कार्यकर्ताको जमात र विश्वास बोकेको लिडरको रूपमा मैले उहाँलाई हेरेको छु। म पनि उहाँलाई म धेरै सम्मान गर्छु। र अहिलेको लागि उपयुक्त पात्र होइनन् त्यसो भए? मैले त्यो भन्दिनँ। अब यो उपयुक्त त्यो भन्दिनँ म। नेपाली काङ्ग्रेसलाई र अब बन्ने सरकारलाई गगन कुमार थापाको धेरै ठुलो रचनात्मक भूमिका र सहयोगको आवश्यकता निरन्तर परिरहन्छ। तर उहाँले प्रधानमन्त्रीको पद सम्हाल्न सक्नुहुन्न, त्यो मैले भनेकै छैन। त्यसो भए किन तपाईँहरूलाई चाहिँ हिचकिचाहट? हिचकिचाहट खोइ हिचकिचाहट, हामी संसदीय दलको जनताले चाहेको नेता हो। अब देश हाँक्नुपर्छ युवाले भन्ने अहिले देशैभरि आवाज चलिरहेको छ, सुरु भयो। किन काङ्ग्रेस यसमा पछि? होइन, काङ्ग्रेस पछि परेको कहाँ छ अरे फेरि? त्यो संसदीय दलको निर्वाचनमा यो सबै विधि र प्रक्रिया अगाडि बढ्छ नै। र मैले अघि भनिरहेको कुराहरू गरिरहेको कुराहरू शेरबहादुर देउवाको विकल्पको रूपमा र शेरबहादुर देउवा अहिले पछि विश्राम तपाईँले भने जस्तै उहाँले आराम गर्नुपर्छ भन्ने मनस्थिति र सोचाइ सिङ्गो पार्लियामेन्टको छैन, काङ्ग्रेसको छैन र तमाम कार्यकर्ताहरूको छैन नि त। अनि त्यो भावनाको पनि त सम्मान त गर्नुपर्छ नि, पर्दैन र? अब अर्को संवाद गरौँ। त्यसो भए वरिष्ठ नेता रामचन्द्र पौडेल, हजुर, उहाँले पनि ठुलो सङ्घर्ष गर्नुभएको छ। म देशको प्रधान, अरू नेताको बारेमा कुनै कमेन्ट गर्न चाहन्न। उहाँले पनि त न्याय पाउनु पर्ला नि त। उहाँ चाहिँ कोटेश्वर पुगिसक्नु भएको छ। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई तपाईँले मलाई सहयोग गर्नुपर्छ है, अब देशको प्रधानमन्त्री म भन्छु भनेर उहाँले भनिसक्नु भएको छ। म प्रधानमन्त्रीको रूपमा शेरबहादुर देउवा बाहेक कुनै विकल्प देख्दिनँ। विकल्प छैन? विकल्प छैन। उहाँ नै हो। अरू नेताहरूको बारेमा नाम लिन चाहन्न। गगन थापाप्रतिको मेरो सम्मान, विश्वास, आदर यथावत छ र रहन्छ। उहाँप्रति म असाध्यै प्रभावित छु उहाँसँग। त्यसो वरिष्ठ नेता रामचन्द्र पौडेलले देश हाँक्न सक्दैन?
म त्यो भन्दै होइन। अब तपाईँ आफै म भनिहालेँ मैले अरू नेताहरूको बारेमा म कुनै पनि कमेन्ट टिप्पणी टिका टिप्पणी गर्न चाहन्न, किनभने म नेपाली काङ्ग्रेसमा एउटा जिम्मेवार सिपाहीको रूपमा केन्द्रीय तहमै काम गरिरहेको व्यक्ति हुँ र नेपाली काङ्ग्रेसमा बाँकी राजनीतिक जीवनलाई समर्पित गरेर काङ्ग्रेसबाट नै अगाडि बढ्ने मेरो लक्ष्य र उद्देश्य छ। म नेपाली काङ्ग्रेसको कुनै पनि नेताप्रति टिप्पणी गर्न चाहन्न। तपाईँ एउटा राम्रो नेता हो, इमान्दार प्रभावशाली नेपाली काङ्ग्रेसको नेता हो, हजुर। भविष्य पनि बोक्नु भएको छ। त्यस कारणले सोध्दैछु, आज देशलाई त राम्रो उपयुक्त पात्र चाहिएको छ नि त प्रधानमन्त्रीको लागि, त्यस कारण त सोधिरहेको छु तपाईँले। मैले त भनिहालेँ नि, अब त्यो बारेमा त धेरै कुरा देउबा नै हो त्यसो भए। अब अहिलेको लागि त्यो प्रसङ्ग उहाँ अगाडि बढ्ने चाहना गरिसकेपछि उहाँ नै हो अहिलेको लागि। अब सन्दर्भ परिवर्तन गरौँ त्यसो भए। हजुर। अब गठबन्धनको एउटा असन्तुष्टि के प्रकट भयो भने माओवादी केन्द्र कमजोर हुनुको कारण नै नेपाली काङ्ग्रेसको एउटा पङ्क्तिले धोका दियो। त्यहाँसँग जोडिएको छ महामन्त्री गगन कुमार थापा र डाक्टर शेखर कोइरालाको नाम। उहाँहरूले खुलेआम बोल्दै बिल्कुल गलत हो। यो प्रश्नलाई म प्रश्नकै तहमा अब त्यो शब्द प्रश्नकै तहमा म इग्नोर गर्दछु। यो बिल्कुल गलत निराधार कुरा हो। यो हाम्रो पार्टीका नेताहरूप्रतिको लगाइएको र लगाइने एउटा लालचना हो। त्यो यो निराधार कुरा हो। त्यो नेपाली काङ्ग्रेसको पार्टी सङ्गठनले र नेपाली काङ्ग्रेसको पार्टी पङ्क्तिले गठबन्धनलाई कार्यान्वयन गर्नको लागि धेरै ठुलो मेहनत र प्रयास गर्यो, धेरै ठुलो योगदान दियो र हामीले 2000-3000 उहाँहरूको मत भइरहँदा 20,000 22,000 मत जोडेर विजय हासिल गराउने काम गठबन्धनलाई गराएका छौँ। यो हाम्रो नेताहरूलाई विवादमा ल्याउने एउटा अर्को षड्यन्त्र हो। यो निराधार हो, गलत हो र यो प्रश्नको म इग्नोर गर्छु, सुरुमै इग्नोर गर्छु यो प्रश्न। अब तपाईँले यो इग्नोर गरे पनि आज सत्य हो यो कुरा। सत्य तपाईँले होइन। एउटा प्रश्न पारिदिन्छु। हजुर। 2074 को चुनावमा नेकपा एमालेसँग निर्वाचन लड्दै गर्दाखेरि, सहकारीमा चुनावमा सहभागी हुँदै गर्दाखेरि माओवादी केन्द्रको 37 सिट जित हात पर्यो। त्यतिखेर नेपाली काङ्ग्रेसको भागमा थियो 23 सिट। माओवादी 37 सिटको अहिले 17 सिटमा झरेको छ। 23 सिटको काङ्ग्रेस 55 सिटभन्दा माथि जितिसक्यो। 57 सिटमा पुग्छ होला सायद आज भरे सब। अनि हेर्नु त 23 सिटमा झरेको काङ्ग्रेस 2074 मा आज 23बाट 57 पुग्दैछ। तपाईँहरू गर्व गर्दै हुन्छ। अनि तपाईँहरूसँग सहकारी गरेको माओवादी केन्द्रको 37बाट 17 सिट। हेर्नुहोस्, यो निर्वाचन एउटा कुरा के हो भने तपाईँको पार्टी सङ्गठनको धरातलले यथार्थता के छ। काङ्ग्रेसले धोका दिए भने होइन, बिल्कुल होइन, गलत हो। यो कुरालाई म कुनै पनि हातमा स्वीकारै गर्दिनँ। काङ्ग्रेसबाट इमान्दार चाहिँ गठबन्धनलाई कार्यान्वयन गर्ने काम सार्थक रूपमा हामीले पहल र प्रयास गरेका छौँ। सबभन्दा पहिलो कुरो म तपाईँलाई भन्न चाहन्छु, आफ्नो साङ्गठनिक अवस्था र स्थितिको धरातलीय वास्तविकतालाई हामीले स्वीकार्नु पर्दछ। देशमा जसले जेसुकै भने पनि, जसले जुनसुकै कुरा गरे पनि, आज स्वतन्त्रबाट धेरै पार्टीहरू आइरहेका छन्, आए तापनि देशको एउटा भरपर्दो गरिलो र दर्मिलो नेपाली जनताको भरोसायोग्य र विश्वासयोग्य पार्टी कुनै हो भने नेपाली काङ्ग्रेस हो। देशभरि सङ्गठन रहेको नेकपा एमाले हो, माओवादी सङ्गठन हो र अरू सानसाना पार्टीहरू पनि छन्, आएका हुन्। त्यस कारण चाहिँ आज हेर्नुहोस् त, समानुपातिक मत प्याटर्न हेर्नुहोस् न तपाईँ। हाम्रो गठबन्धनको मत कुरा नगर्नुहोस्। हिजो उहाँले 15 लाख समानुपातिक मत पाइरहनु भएको थियो भने आज उहाँहरू 11 लाखमा घसिरहनु भएको छ। त तपाईँहरूको नि 32-33 लाख पुगेको थियो। हो त, एक त मतदान नै कम भयो, अर्को त गठबन्धनको कारणले गर्दा हाम्रो पनि त समानुपातिक मत घट्यो नि त। अब हामी गठबन्धनलाई दोष दिने होइन। नेपालमा एउटा के छ, तपाईँहरूको पनि समानुपातिकमा मत घट्यो, प्रत्यक्षमा बढी आयो। होइन, निश्चितै रूपमा एउटा के भने नेपाली राजनीतिमा एउटा राष्ट्रिय स्वतन्त्र पार्टी एउटा चमत्कारिक रूपमा त म भन्दिनँ, एउटा धेरै ढङ्गले अगाडि बढ्यो। त्यसले नेपाली काङ्ग्रेसको, नेकपा एमालेको र केही पार्टीहरूको समानुपातिकको मत उसले लिएर गयो। त्यसो भए नेपाली काङ्ग्रेसले धोका दिएको छैन? छैन, बिल्कुल धोका दिएको छैन, गलत हो त्यो, एकदम गलत हो। अब नेपाली काङ्ग्रेसभित्रकै नेताहरूले उठाएको प्रश्न, भन्नु महामन्त्री गगन कुमार थापा प्रतिलक्षित गर्दै उजुरीसम्म पनि पुग्यो भने पनि संवाद बाहिरिएको छ। म पार्टीको अहिले पनि निर्वाचन परिचालन समितिमा छु। निर्वाचन आयोग समन्वय समितिको सहसंयोजकै भएर काम गरिरहेको छु र म पार्टीको केन्द्रीय तहमा धेरै बढी जिम्मेवार ढङ्गले काम गरिरहेको छु। मैले यो उजुरी होइन, यो कुरा पनि कहीँ सुनेको छैन। उजुरी हामी कहाँ परेको र आएको त कुरा बेकारको कुरा हो। यो एउटा पार्टीको नेताप्रति, पार्टीको नेतालाई विवादमा तानेर पार्टीभित्रै र पार्टी बाहिरबाट केही साथीहरूले चाहिँ नि कुनै एउटा लोकप्रिय नेता, कुनै एउटा चाहिँ नि पार्टीमा स्थापित भइरहेको नेता चौधरीको नाम नै सङ्केत भएर उहाँले उजुरी दियो भन्ने समाचार बाहिरिएको छ।
समाचार त के बाहिरियो, युट्युबमा के आयो मलाई थाहा छैन। तपाईले सत्य बोल्नुपर्छ। नेपाली काङ्ग्रेसको केन्द्रीय मुख्यालयमा कुनै पनि उजुरी दर्ता भएको छैन। केन्द्रीय कार्यालय, केन्द्रीय सचिवालयमा कुनै पनि त्यस्तो खालको गुनासो र जिज्ञासा उजुरीहरू दर्ता भएको छैन। महामन्त्री थापाले राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामीसँग साँठगाँठ गरे। त्यसकारणले गर्दाखेरि निर्वाचनमा न नेपाली काङ्ग्रेसले अपेक्षा गरे अनुसार मत पायो, परिणाम पायो, न माओवादी केन्द्रले। बिल्कुल निराधार र गलत कुरा हो यो। कसरी संवाद आयो त्यसो भए बाहिर? कसरी? अब मैले भनिहालेँ नि, पार्टीभित्रका स्थापित र लोकप्रिय नेताहरूलाई विवादमा तान्ने केही छैन, चाहना र सोच अनुसार यो कुराहरू आएका हुन्। यो निराधार गलत कुरा हो यो। अब अर्को तथ्य उहाँहरूले दिएको तथ्यलाई तपाईँलाई प्रश्न पारिदिन्छु म। भन्नुहोस्। काठमाडौँको क्षेत्र नम्बर 4 मा गगन कुमार थापा उठेको ठाउँमा रवि लामिछानेको कोही पनि उम्मेदवार उठेन। उठेको पनि फिर्ता लगेर गए। रवि लामिछानेले देशमा कति ठाउँमा उठाउनु भएको थियो? होइन, उठाएर पनि फिर्ता उठाउनु भएको थियो। उठाएर पनि अरू धेरै नेताहरूको ठाउँमा पनि त्यो गगन कुमार थापाले भनेपछि उठाएर फिर्ता लगे। एउटा कुरा म ठ्याक्कै तपाईँको प्रश्नको ठ्याक्कै तपाईँको भाषामा जवाब दिन चाहन्न। अरू धेरै नेताहरूको ठाउँमा पनि त स्वतन्त्र पार्टीले उम्मेदवारी उठाएन नि। अनि अरू धेरै ठाउँका नेताहरूलाई आरोप लगाउने त्यो मिल्दैन। त्यो तपाईँलाई म के भन्दैछु भने एक्सिडेन्टली चान्सले कसैले के गर्यो होला, कसैले के उठाउन चाहेन होला, उठाएन होला। होइन, उठाएकै थियो। रवि लामिछानेले 165 निर्वाचन क्षेत्रमा उठाएको थिएन नि। त्यो सन्दर्भ रहेन, त्यो कुरा रहेन। 4 नम्बर क्षेत्रमा उठाएकै थियो। फिर्ता लियो, संवाद भएपछि फिर्ता लियो। अब त्यो एउटा पोलिटिकल पार्टी र पोलिटिकल लिडरले विभिन्न राजनीतिक मान्छेहरूलाई भेट्नु, जानु, आउनु, उहाँकोमा अरू आउनु र अरूकोमा उहाँ जानु स्वाभाविक कुरा हो। जीवन त डाइनामिक एउटा लिडर कहाँ जोसुकै मान्छे पनि आउन जान सक्छ। त्यो स्वाभाविक होला, तर पार्टीलाई कमजोर बनायो नि। पार्टीलाई कमजोर बनाउने काम नेपाली काङ्ग्रेसका कुनै पनि तह र तबकाका नेता कार्यकर्ताबाट भएको छैन। झन् स्थापित लिडरहरूलाई यो खालको विवादमा तान्ने भनेको यो एउटा सुनियोजित षड्यन्त्र हो। यो षड्यन्त्र मैले अघि नै तपाईँलाई भने म यी र यस्ता खाले प्रश्नको प्रस्थान बिन्दुबाटै इग्नोर गर्न चाहन्छु। नेपाली काङ्ग्रेस भित्तिकै नेताले उठाएको प्रश्न तपाईँले जवाब दिनुपर्छ नि। आज अर्को संवाद के पनि रह्यो भने नेपाली काङ्ग्रेस भित्रकै नेताहरूले प्रस्ट्याएको कुरा, जब रवि लामिछाने चुनाव जितेर आए, जिते चितवनमा, यदि गगन कुमार थापाको पक्षमा निर्णय हुन्छ पार्टीले गर्छ भने मेरो समर्थन छ, अरूलाई समर्थन नहुने, अनि गगन कुमारलाई मात्र समर्थन भएपछि कुरा काट्ने ठाउँ त प्रस्तै देखियो नि। त्यहाँ पनि हेर्दाखेरि हेर्नुहोस्, यो चाहिँ कुरा कस्तो हो भने एउटा पोलिटिकल पार्टीभित्र फेरि मेरो संवाद मेरो प्रश्न होइन, तपाईको पार्टीभित्र उठेको कुरा हो। बुझेँ मैले, बुझेँ। रविजीले बोल्नुभएको पनि मैले सुनेको छु। त्यो स्वाभाविक हो, बट नेचुरल हो। उहाँले देउवालाई सहयोग गर्नुहुन्न, पार्टी रामचन्द्रलाई गर्नुहुन्न। सुन्नु गर्नुहुन्छ त्यो भोलिको कुरा हो। रविजीको सहयोग लिएर नेपाली काङ्ग्रेस अगाडि बढ्छ बढ्दैन त्यो भोलिको कुरा हो। रविजी राष्ट्रिय राजनीतिमा कसरी अगाडि बढ्नुपर्छ त्यो उहाँले जान्ने कुरा हो, त्यो हामीले भन्ने कुरा होइन। उहाँले भन्न त पाउनुभयो नि त, पाउनुहुन्छ नि त। हामी पनि त पोलिटिकल पार्टीका कुनै नेताहरूको माओवादीमा यो नेता भयो भने राम्रो हुन्छ भनेर भन्न सक्छौँ, पाउँछौँ नि त। कसैले चुज गर्न त पाउँछ नि त। अनि त्यो चुज गर्नु नै अपराध हो र? चुज गर्न पाउनु नै चाहिँ नपाउने कुरा हो र? होइन नि। ल गगन कुमार थापालाई म प्रधानमन्त्रीको रूपमा हामी स्वीकार्छौँ भनेर उहाँले भन्नु पऱ्यो। त्यो के ठुलो अपराध भयो, के ठुलो अराजनीतिक कुरा भयो? त्यो स्वाभाविक हो नि। त्यो त्यही कुरालाई आधार बनाएर त्यही कुरालाई लिएर चाहिँ एकदमै ठुलो क्यामोफ्लेज र एकदमै ठुलो चाहिँ नि अतिरञ्जित चाहिँ तर्क वितर्कहरू ल्याएर विवादमा चाहने काम हुन्छ र? हुँदैन, होइन। जसलाई पनि हुन सकिन्छ। अर्को आरोप उहाँ दुवैजनालाई, उहाँहरू एउटै शक्ति केन्द्रबाट चलेका हुन्, साँठगाँठमा छन्। त्यो भन्नै पर्दाखेरि अमेरिकाबाट चलेका दुईटै व्यक्ति हुन्। त्यस कारणले गर्दाखेरि उहाँहरूले चलखेल गर्दछन् भने माओवादी उहाँहरू शक्ति केन्द्रबाट चल्नु भएको छ। किनभने नेपाली जनताको शक्ति केन्द्रबाट एउटा काठमाडौँ 4बाट चुनाव जितेर आउनुभयो, अर्को चितवन 3बाट चुनाव जिताउनु भयो। त्यहाँ जनताले भारी मतले उहाँहरूलाई जिताएर पठाउनु भयो। अब शक्ति केन्द्र के हो मलाई थाहा छैन। पर्दा पछाडिका कुराहरू नेपाली राजनीतिमा वास्तविकताभन्दा भ्रमतिर, यथार्थभन्दा बढी असत्यतिर र दिनभन्दा बढी रातमा धेरै कुराहरू शङ्का, यथार्थभन्दा बढी शङ्कामा एउटा स्टोरी कुक गरेर त्यो स्टोरीलाई बाहिर बजारमा ल्याएर एउटा चाहिँ राजनीतिलाई अतिरञ्जित गर्ने कामहरू हुन्छ। म आफू पनि लामो समय व्यावसायिक रूपमा पत्रकार हो र अहिले पनि म पत्रकारितामा सक्रिय छु। नेपाली पत्रकारिताले यो खालको कहिलेकाहीँ यस्ता कामहरू पनि नगर्ने होइन, गर्छ। तर हो, उहाँहरू दुवैजना नेपाली जनताको शक्तिबाट चुनाव जित्नु भएको छ। अहिले नेपाली जनता नेपालमा कुनै शक्ति छैन, त्यो बाह्य शक्ति होइन। मलाई लाग्दैन त्यस्तो। म यस्तो बेसलेस कुराको जवाफ दिएर पनि हिँड्दैन, यतातिर मेरो टाइम र माइन्ड डाइभर्ट पनि गर्दिनँ म। तर यो संवाद त चलिरहेकै हुन्छ नि नेपाली राजनीतिमा, यो त सत्य हो नि। मलाई लाग्दैन स्वयं तपाईँकै प्रधानमन्त्री
र देशमा भएका जति पनि प्रधानमन्त्री छन् उहाँहरूले नि पटक बोल्छन् नि बाहिर शक्तिले गर्दाखेरि हामी ढल्यौँ हामी बन्यौँ, यो त संवाद चलिरहेको कुरा हो नि। होइन, विदेशी राष्ट्रहरूले शक्ति राष्ट्रहरूले नेपाल जस्तो देशमा कुनै पनि किसिमको सरकार ढाल्ने गिराउने र चलाउने काम गर्छ जस्तो मलाई लाग्दैन। चाहना र भावना यस्तो भए हुन्छ। तर नेपाली नेताले प्रकट गरेको कुरा होइन यो। उहाँहरूले कुन सन्दर्भमा प्रकट गर्नुभयो त्यो? अनि महामन्त्री गगन कुमार थापा र राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेलाई विदेशले प्रभाव पारेन भन्ने कुरामा किन चाहिँ हिचकिचाउनु भयो तपाईँ? महामन्त्री गगन कुमार थापालाई चाहिँ कुनै पनि हातमा होइन, अरू पार्टीको बारेमा म भन्न चाहन्न, आक्षेप त लाग्न सक्छ नि। म त्यो चाहन्न। अब रविजीको त नागरिकताकै कुराहरू आएको छ, उहाँ अमेरिकन नागरिक हो भनेर उहाँले आफैले स्वीकारेर त्यसलाई परित्याग गरिसकि भन्नुभएको छ। खैर उहाँको आफ्नो कुरा निजी कुरा हो। खोज्ने काम त तपाईँकै सरकारको होला होइन नि, अब त्यो उहाँको खोज्नु पर्दैन। म यो बारेमा आज डिस्कस र बहस चलाउन चाहन्न। म नेपाली राजनीतिलाई होइन, खोज्नु पर्दैन, पारदर्शी ढङ्गले अगाडि बढाउने संवेदनशीलताको कुरा छ। अनि त्यो उहाँ रविजीले अब उहाँ देशसँग जोडिनु भएको छ, खोज्नु पर्छ पर्दैन तपाईँ? रविजीले निरूपण गर्ने कुरा हो नि त्यो। रविजीले नै सरकारले गर्ने कुरा। अब सरकारकोमा आयो भने सरकारले उहाँ जनतामाझ गइसक्नु भएको छ, जिताइसक्नु भएको छ उहाँलाई, तपाईँले खोज्नु पर्छ। सरकारकोमा आयो भने सरकारले त्यो कुरा गर्ला। अहिले यो विषयवस्तुमा प्रवेश गरेर तपाईँ नै भन्नुहुन्छ राजनीतिलाई अतिरञ्जित गर्ने काम नगरौँ। तपाईँ नै भन्नुहुन्छ मैले तपाईँले अमेरिका जोड्या हुनाले नेपाली नागरिकता छैन। होइन, उहाँले आफैले स्पष्टीकरण दिएर मैले त्यो त्यागेँ भनेर लामो उहाँको चाहिँ स्पष्टीकरण आइसकेको सन्दर्भमा मैले जोड्न मात्र चाहेको। यसमा सत्यता खोज्नु पर्छ पर्दैन सरकारले? अनि सत्य के हो त्यो त बुझ्नुपर्छ, त्यो उहाँले नै बुझाउनु। सरकारले खोज्नु पर्यो, उहाँले किन सरकारले खोज्नु पर्यो नि। उहाँ पनि अब त्यति ठुलो राजकीय जिम्मेवारीका साथ अगाडि बढ्छु भनेर अगाडि बढिरहेको मान्छेले धेरै मिन र धेरै सूक्ष्म कुराहरू पनि क्लियर भएर अगाडि बढ्नुपर्छ। यो त गम्भीर कुरा हो, उहाँले क्लियर पार्नुपर्छ। सरकार यसमा पहल गर्दैन। सरकारकोमा आयो भने सरकारले यसमा निश्चित रूपमा निरूपण गर्नु परिहाल्छ नि। त्यो त यो संवाद गर्दै कुरा आए पनि सरकारले त निरूपण गर्नु। यो संवाद गर्दैछु, आज आशंका भएर नै यो संवाद तपाईँ र मैले गर्दैछु। अनि सरकारको जिम्मेवारीबाट सरकार बाहिर हिँड्नुपर्छ। सरकार जाँदैन। सरकारको मैले भने सरकारको टेबलमा आयो भने यो कुराको कानुनी रूपमा यसमा हुँदैन। निरूपण र छिनोफानो सरकारले गर्छ, यो कानुनी र न्यायिक रूप गर्छ। त्यसो गर्छ। अब अर्को आरोप हजुर, गगन कुमार थापालाई माओवादी केन्द्रको विशेष गरी उहाँका नेतासँग हामीले संवाद गऱ्यौँ। नेपाली काङ्ग्रेसभित्र पनि उहाँलाई आरोप त लागेको छन्, तर धेरै आरोप माओवादी केन्द्रबाट छ। जुन जुन ठाउँमा हाम्रा प्रभावशाली नेताहरू उठेका थिए त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीले उठायो। ललितपुर 3कै कुरा गर्ने भने पम्फा भुषाललाई डाक्टर तोसीमा कार्की जो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार थिइन्, उहाँले जित्नुभयो। त्यो सबै हामीलाई कमजोर बनाउनको लागि गगन कुमार थापाले भूमिका खेले भन्ने आरोप छ। यसमा सत्यता छ कि छैन? त्यसो भए अब बिल्कुल सत्यता छ नि, निराधार कुरा हो। म एउटा प्रतिप्रश्न तपाईँलाई के गर्न चाहन्छु भने काठमाडौँमा नेकपा माओवादीले उम्मेदवारी उठाउनु पूर्व नै पुनर्विचार गर्नु पर्थ्यो र सोच्नु पर्दथ्यो। काठमाडौँ उपत्यकामा उहाँहरूको साङ्गठनिक अवस्था के छ कस्तो त उहाँले सोच्नु पर्दथ्यो। मेरै निर्वाचन क्षेत्र 9मा गठबन्धनका उम्मेदवारलाई हामीले सघायौँ, सफल हुन सकेनौँ। तर म के भन्छु, अब अहिले म त्यो प्रश्न गर्न चाहन्न। उपत्यकामा उम्मेदवारी दिनुभन्दा अगाडि नेकपा माओवादीले आफ्नो साङ्गठनिक धरातलीय यथार्थता बुझेर त्यसको यकिन पहिचान गरेर मात्र उपत्यकाको सिटहरू लिनु पर्थ्यो भन्ने मेरो एउटा यति बेला गुनासो मात्र हो। अब त्यसबारे मेरो कुनै पनि बुझ छैन। त्यसो भए महामन्त्री थापाको साँठगाँठ होइन कि? बिल्कुल होइन। यो महामन्त्री गगन कुमार थापालाई जोडेर उहाँलाई विवादमा तानेर माओवादीले गर्न खोजेको एउटा चाहिँ नि अतिरञ्जित कामको म अब खारेजै गर्छु। यस्ता आरोपहरूको कुनै दम, कुनै चाहिँ वेट, कुनै पनि किसिमको आधारहरू छैन। यस्ता निराधार कुरा गरेर एउटा अर्को पोलिटिकल पार्टीको एउटा चाहिँ राइजिङ लिडरलाई विवादमा पार्ने काम यदि माओवादीबाट हुन्छ भने त्यो राम्रो कुरा होइन। त्यसो भए माओवादी केन्द्रले राम्रो उम्मेदवार चयन गर्न सकेन? होइन, म उम्मेदवार भन्दिनँ। म त्यहाँ पनि राम्रो काठमाडौँ भ्यालीमा काठमाडौँ उपत्यकाको 15 सिटमा उहाँहरूले उम्मेदवारी दिइरहँदा उहाँहरूले नेकपा माओवादी केन्द्रको मैले भने साङ्गठनिक अवस्था, यहाँको भू धरातल र यहाँको मतदाताको मनोविज्ञानलाई विश्लेषण गरेर दिन सक्नु पर्दथ्यो। त्यो दिन सक्नु भएन। त्यो उहाँहरूको कमजोरी रह्यो। म यति मात्र भन्छु। अब सत्ता गठबन्धन हजुर आगामी 5 वर्षमा कसरी अगाडि बढ्छ? प्रधानमन्त्री बन्छ? सत्ता गठबन्धन मैले अघि नै भने वर्तमान दलीय गठबन्धन नै को नेतृत्वमा नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बन्छ। अब पावर सेयरिङको सन्दर्भमा गइरहँदा हाम्रा नेताहरू बसेर यो बारेमा गृह कार्य गर्नुहुन्छ। म त्यो तहको नेतृत्व र व्यक्ति परिन त्यो कसरी अगाडि बढ्छ भन्ने कुरामा
मुलुकलाई 5 वर्ष स्थिरता दिने हिसाबले सबै पावर सेयरिङका अवयवहरूलाई व्यवस्थित रूपमा सम्बोधन र व्यवस्थापन गरेर नेपाली काङ्ग्रेसको नेतृत्व अगाडि बढ्दछ। म यति भन्छु। अहिले गठबन्धन टुट्दैन। गठबन्धन टुट्दैन। 5 वर्ष सरकारले पब्लिक डेलिभरीको अत्यन्त प्रभावकारी कार्यक्रमहरूलाई लिएर अगाडि बढ्दछ। मुलुकको विकास र आर्थिक एजेन्डालाई प्राथमिकतामा राखेर प्रायोरिटीमा राखेर अबको सरकार अगाडि बढ्छ। म तपाईँलाई आश्वस्त र विश्वस्त पार्न चाहन्छु। नेपाली काङ्ग्रेसकै नेतृत्वमा मात्र यो सम्भव छ भन्ने कुरा चाहिँ जनताले मतबाटै स्थापित गरिसके। त्यसो भए 5 वर्षमा नेपाली काङ्ग्रेसले नै प्रधानमन्त्रीको अवसर पाउँछ। अब पावर सेयरिङमा कसरी अगाडि बढ्छ त्यो चाहिँ अहिले म भन्न सक्दिनँ। अहिले नेपाली काङ्ग्रेसकै नेतृत्वमा सरकार बन्छ, त्यसमा दुई मात्र। त्यसो भए जुन खालको संवाद बाहिरिएको अरू पावर सेयरिङ कसरी अगाडि बढ्छ त्यो त नेतृत्व तहले तय गर्ने कुरा हो। जुन खालको संवाद बाहिरिएको छ, 2 वर्ष शेरबहादुर देउबा फेरि, 2 वर्ष प्रचण्ड पुष्पकमल दाहाल माओवादी केन्द्रका अध्यक्ष, 1 वर्ष माधव कुमार नेपाल भनेर चाहिँ जुन संवाद बाहिरिएको छ, त्यसो भए यो सत्य हो? मेरो जानकारीमा यो चाहिँ छैन। तपाईँको पनि अनुमानको कुरा एउटा निश्चित रूपमा के होइन, बाहिर जुन संवाद आछ त्यसले ठिक छ। एउटा के भने अहिलेको कोलिसनको मेजर पार्टनर भनेको नेपाली काङ्ग्रेस प्रमुख हो, माओवादी केन्द्र र नेकपा समाजवादी र अरू दलहरू पनि हुन्। निश्चित रूपमा पावर सेयरिङ हुँदाखेरि सत्ता गठबन्धनमा पावर चाहिँ शक्ति बाँडफाँड सेयरिङ हुँदाखेरि तपाईँले भनेको प्रस्तावमा पनि अगाडि बढ्न सक्छ, तर मेरो जानकारीमा छैन यो कुरा। तर यो निश्चित हो कि बाँडफाँड हुन्छ? त्यो त हुनैपर्छ नि। पार्लियामेन्टको कम्पोजिसन, पार्लियामेन्टको जुन बनोट छ, फेरि सत्ता गठबन्धन चुनावी गठबन्धन गरेर जुन रूपमा अगाडि बढिरहेको छ र निर्वाचन एक हदमा सफल भयो, हामी करिब गठबन्धन 134-35 सिटमा निर्वाचन जित्न गइरहेका छौँ र हामीलाई 2-3 सिट मात्र नपुग हुनसक्छ। 138-40 सिटको लागि हामी केही सिट मात्र नपुग हुनसक्छ र त्यो सिटको तालमेलको व्यवस्थापन गरेर अगाडि बढ्दा त्यो पावर सेयरिङ त निश्चितै रूपमा हुन्छ। अन्तिममा सोधिहालेँ, अब गठबन्धन कसरी अगाडि बढ्नुपर्छ? अब गठबन्धन चाहिँ एउटा मैले अघि भने अत्यन्त सुझबुझताका साथ धेरै ठुलो अबको गठबन्धनको लक्ष्य र उद्देश्य भनेको नेपाली जनताको आर्थिक समृद्धि र विकास नै लक्ष्य र उद्देश्य हुनुपर्दछ। अबको गठबन्धनको लक्ष्य र उद्देश्य भनेको 5 वर्ष देशमा राजनीतिक स्थिरता र दिगो शान्ति गर्नेतर्फ हुनुपर्दछ र अबको गठबन्धनको लक्ष्य र उद्देश्य भनेको संविधानको सम्पूर्ण रूपमा रक्षा गर्दै सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत रूपमा अगाडि बढाउनको लागि सरकार, पार्टी र आम नेपाली जनताबाट सक्रिय र मनज्ञ योगदान दिन सक्ने वातावरणमा सरकार अगाडि बढ्नुपर्दछ र पोलिटिकल पार्टीहरू अगाडि बढ्नुपर्दछ र नेपाली काङ्ग्रेस त्यो रूपमा अगाडि बढ्न दृढ र प्रतिबद्ध छ। हस्, यो समय संवादको लागि धेरै धन्यवाद दिदी। बिदा हुन चाहन्छु। नमस्कार। खगेनजी, यहाँलाई धेरै धन्यवाद। यहाँको माउन्टेन टेलिभिजन मार्फत मेरो आफ्नो धारणा राख्ने मौका दिनुभयो। तपाईँ लगायत तपाईँ माउन्टेन टेलिभिजन परिवारलाई म हार्दिक धन्यवाद दिँदै हार्दिक बधाई, नमस्कार र जय नेपाल। हस्, पक्कै पनि दर्शकबिन, आजका अतिथि अर्थात् नेपाली काङ्ग्रेसका नेता किरण गिरीले भने जस्तै अब गठबन्धन सबै पार्टीहरू देशको निकासको लागि, विकासको लागि अगाडि बढ्नुपर्छ भन्ने संवाद उहाँले गर्नुभएको थियो। आजको आवश्यकता यही हो र आजको संवादमा हामीले जुन खालका आरोप, आक्षेप र अहिलेको उपयुक्त पात्र को भनेर प्रधानमन्त्रीलाई पनि संवाद गऱ्यौँ र भोलि पनि विशेष संवाद गर्ने बाँचे आजलाई भने म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।